फागुन साथको वर्धैनिक न्युज क्याप्चमा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारको आयु बढीमा एक वर्ष मात्र रहेको दावी गरेका छन् अध्यक्ष ओलीले अब एक वर्षभित्र संघीय संसदको चुनाव हुने र चुनावपछि यो सरकार हट्ने बताएका हुन् शनिबार भक्तपुरको सूर्य विनायकमा आयोजित एक कार्यक्रममा बोल्दै उनले सत्तारूढ पाँच दलीय गठबन्धनलाई स्वार्थी भन्दै उनीहरूलाई आगामी निर्वाचनमा पानी मुनि गए पनि आफ्नो पार्टीले नछोड्ने चेता दिएका छन् अध्यक्ष ओलीले प्रचण्ड र माधव कुमार नेपाल नेतृत्वको पार्टीमा गएकाहरूलाई एमालेमै फर्किन समेत आह्वान गरेका छन् राप्रपा नेपालका अध्यक्ष कमल थापाले राज संस्था राजनीति भन्दा माथि उठेको अभिभावक नबनेर एउटा दलभित्र एउटा गुट र व्यक्तिको पक्ष पोषणमा लागेको आरोप लगाएका छन् नयाँ पार्टी घोषणा सभालाई सम्बोधन गर्दै थापाले आफूहरूले परिकल्पना गरेको राष्ट्रियता र रा एकताको प्रतीकको रूपमा संविधानभित्र रहने सेरोमोनियल राज संस्थाको मान्यतामाथि आघात पुगेको बता का सरकारले कार्यपालिकाले बनाएका सहायक कानून पन्ध्र दिनभित्र सदनमा अनिवार्य पेश गर्ने प्रावधानसहित प्रत्यायोजित विधायन सम्बन्धी विधेयक संसदमा पेश गर्ने तयारी गरेको छ प्रत्यायोजित व्यवस्थापनका आधारमा कार्यपालिकाद्वारा बनाइएका सहायक कानून संसदमा पठाउने पर्ने विज्ञको राय सुझाव समेटेर रा विधेयक अघि बढ़ाउन लागिरहेको हो कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयले उक्त विधेयकलाई समृद्ध तुल्याउने क्रममा मस्यौदामाथि विज्ञ र संसदीय समिति सभापतिसँग छलफल भइरहेको जनाएका छन् नेपाली जनता रैतीबाट नागरिक घोषणा भएको ऐतिहासिक दिनको अवसरमा सैनिक मञ्च टुडी खेलमा आज विशेष समारोह आयोजना गरी, समारो गरी राष्ट्रिय प्रजातन्त्र दिवस दुई हजार अठहत्तर मनाइएको छ राष्ट्रिय प्रजातन्त्र दिवस दुई हजार अठत्तर मूल समारोह समितिको आयोजनामा राष्ट्रपति विद्यादेवी भण्डारी उपराष्ट्रपति नन्दबहादुर पुन प्रधानमन्त्री शेरबहादुर देउबा प्रधान न्यायाधीश दीपक कुमार कार्की प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद प्रसाद सापकोटा मन्त्रीगण उच्च पदस्थ कर्मचारी लगायतको सहभागिता रहेको थियो समारोहलाई उत्सवमय तुल्याउन नेपाली सेनाले राष्ट्रिय प्रजातन्त्र दिवस ब्यानर अङ्कित हेलिकप्टरबाट पुष्पवृष्टि गराएको थियो भने मैदानबाट शान्तिका दूत परेवा रङ्गी चङ्गी बेलुन उडाइएको प्रहरी र सशस्त्र प्रहरी बलबाट मार्च पासका साथै यो नेपाली शिर उचाली सहित देश प्रेमले भरिपूर्ण कालोजय राष्ट्रिय गीतका धुन र ब्यान्ड प्रस्तुत गरिएको थियो समारोहलाई प्रधानमन्त्री देउबाले सम्बोधन गरेका थिए राप्ती सोनारी गाउँपालिका वडा नम्बर छ बाँकेका साठी वर्षीय धनबहादुर चलाउनेको बाँको आक्रमणबाट मृत्यु भएको छ राप्ती पीड़ित समुदायिक वनमा घाँस दाउरा गर्न गएका चलाउनेलाई बाघले शनिबार बिहान आठ बजेतिर आक्रमण गरेको थियो प्रहरीको टोली र स्थानीयहरूले खोज गर्दा उनको सप दस बजेतिर फेला परेको प्रहरीले जनाएको छ चन्द्रगिरी नगरपालिका दुई स्थित नागढुङ्गाबाट करिब आठ सय पैँसठी ग्राम अवैध लागू औषध चरेस जस्तो देखिने पदार्थ सहित कैलाली गोदावरी नगरपालिका नौ बस्ने तेत्तिस वर्षीय धामीलाई शनिबार बिहान प्रहरीले पक्राउ गरेको छ भैर काठमाडौँतर्फ आउँदै गरेको लु दुई ख तीन आठ एक पाँच नम्बरको बसलाई महानगरीय प्रहरी प्रभाग नागढुङ्गाबाट खटिएको प्रहरीले जाँच गर्ने क्रममा बसमा सवार धामीलाई उक्त पदार्थसहित फेला पारी पक्राउ गरेको बताइएको छ नेपालमा थप तीन सय पचास जनामा कोरोना संक्रमण देखिएको छ पीसीआर र एन्टिजेन्ट सहित सात हजार छ्यानब्बे जनामा गरिएको परीक्षणमा तीन सय पचास जनामा संक्रमण देखिएको हो आज थप चार जनाको मृत्यु भएको छ भने कोरोनाबाट ज्यान गुमाउनेको संख्या एघार पुगेको छ आज थप एक दुई सय बहत्तर जना संक्रमण मुक्त भएका छन् भने हाल नेपालमा सक्रिय संक्रमितको संख्या तेह्र रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ र कुशल भुर्तेलको शतकमा नेपालले ट्वेन्टी ट्वेन्टी विश्वकप छनटमा लगातार दोस्रो विजय हात पारेको छ शनिबार कमजोर फिलिपिन्सलाई एक सय छत्तिस रनले पराजित गरी नेपाल सेमी फाइनल नजिक पुगेको हो फिलिपिन्सले टस जितेपछि ब्याटिङमा आएको नेपालले कुशल भुर्तेलको शतकमा निर्धारित बिस ओभरमा तीन विकेट गुमाई दुई रन बनाएको थियो जवाफमा आएको फिलिपिन्सले आठ विकेट गुमाई बयासी रन मात्रै बनाउन सक्यो नेपालले अघिल्लो दिन ओमनमाथि उनन्चालिस रनको महत्त्वपूर्ण विजय हात पारेको थियो समूह बीको अर्को खेलमा घरेलु टोली ओमनले क्यानाडालाई नौ विकेटले पराजित गरेको छ नेपालको चार अङ्क तथा ओमन र क्यानाडाको दुई दुई अङ्क रहेको छ फिलिपिन्स पहिलो दुई खेल हारेर प्रतियोगिताबाट बाहिरिएको छ हवस् त वर्डदैनिक न्युज क्यापसुल यहीँ सकिएको छ वर्ल्डैनिक न्युज क्यापसुल सुन्दै गर्नुहोला नमस्कार